नमस्कार, बैंकिङ खबर नेपालमा तपाईँलाई स्वागत छ। आज पनि हामी तपाईँलाई लोकसेवाले दिने परीक्षा विशेष विभिन्न विषयमा जानकारी दिन उपस्थित भएका छौँ। आजको विषय तपाईँलाई आधार दर बेसरेट के हो भन्ने विषयमा जानकारी गराउनेछौँ। आधार दर के हो भन्ने विषयमा विभिन्न विद्यार्थीहरूले पनि यस विषयमा सोधिरहेको छ र आज हामी तपाईँलाई यसै विषयमा जानकारी दिन उपस्थित भएका छौँ। आधार दर विशेष गरेर ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ लिने ब्याज दर नभएर ब्याज दर निर्धारण गर्ने एउटा आधार मात्र हो। यसमा के समावेश भएका हुन्छन् भन्ने विषयमा चाहिँ तपाईँलाई आज हामी र यसलाई कसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने विषयमा आज तपाईँलाई जानकारी दिनेछौँ। यसमा आधार दरमा विभिन्न तत्त्वहरू रहेका हुन्छन् होइन, त्यो विभिन्न तत्त्वहरूको चाहिँ बाट चाहिँ निर्धारण गरिएको हुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ आधार दर भनेको कोषमाको लागत प्रतिशत प्लस अनिवार्य मौजदात लागत प्रतिशत, वैधानिक तरलता लागत प्रतिशत, सञ्चालन लागत प्रतिशत र सम्पत्तिमा निश्चित प्रतिफल चाहिँ जोडिएको हुन्छ, निश्चित प्रतिशत प्रतिफल जोडिएको हुन्छ। यसरी चाहिँ आधार दर निर्धारण भएको हुन्छ। अब कोष लागत कसरी कोषको लागत कसरी निर्धारण हुन्छ भन्दाखेरि तपाईँले स्वदेशी निक्षेप र ऋण तथा सापट्टी, यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले लिएको ऋण हो होइन, यसमा चाहिँ तपाईँको ऋण तथा सापट्टीको भारित औसत ब्याज दर, त्यसको औसत ब्याज दर निकालिन्छ। त्यसको आधारमा चाहिँ कोष तथा लागतको प्रतिशत निकालिन्छ। अर्को रहेको छ अनिवार्य मौजदात लागत प्रतिशत। अब यो कसरी निकालिन्छ भन्दा अनिवार्य मौजदात भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले लिएको निक्षेपबाट चाहिँ निश्चित प्रतिशत नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरेको हुन्छ। अहिलेको मोनिटरी पोलिसीले 4% अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने व्यवस्था गरेको छ। त्यो चाहिँ त्यसमा चाहिँ कुनै प्रतिफल प्राप्त नहुने भएको कारणले त्यो चिजको लागत चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। त्यो निकाल्दा कसरी निकालिन्छ भने औसत मौजदात रकम कति राखिन्छ, औसत रकम कति छ अनिवार्य मौजदातको होइन, त्यसकोमा चाहिँ मासतिर निकालेको कोषको लागत प्रतिशतले मल्टिप्लाई गरेर लगानी योग्य कोषको औसत रकमले चाहिँ भाग गरेर निकालिन्छ। अब यो लगानी योग्य कोष भनेको चाहिँ तपाईँले हामीले लगानी गर्न मिल्ने खालको कोषको यो भन्दाखेरि स्वदेशी निक्षेपको औसत रकम प्लस स्वदेशी ऋण तथा सापट्टिको औसत रकममा, त्यसमा चाहिँ हामीले वैधानिक तरलताको रकम त्यो चाहिँ भनेको न्यून ब्याज दर आम्दानी प्रतिफलमूलकमा चाहिँ के सरकारी सुरक्षाहरूमा चाहिँ लगानी गरिएको हुन्छ होइन, त्यो चाहिँ राष्ट्र ब्याङ्कले नै तोकेको हुन्छ। त्यो वैधानिक तरलताको त्यो पनि कति निर्धारण गर्ने भने प्रत्येक वर्ष मोनिटरी पोलिसी मार्फत चाहिँ निर्धारण गरेको हुन्छ। त्यसलाई चाहिँ त्यो घटाएर चाहिँ निकालिन्छ लगानी योग्य औसत रकम। अर्को रहेको छ वैधानिक तरलता लागत। अब त्यो हामीले बजारमा कर्जा लगानी गर्दा प्राप्त हुने रकमभन्दा चाहिँ न्यून ब्याज दरमा चाहिँ लगानी भएको कारणले गर्दा यसमा पनि लागत निकाल्नुपर्ने हुन्छ। यसको लागत भनेको खुद वैधानिक तरलता रकम मा तपाईँको कोष लागत प्रतिशत माइनस सरकारी सुरक्षणले कति ब्याज दर औसत ब्याज दर कति छ त, तपाईँले लगानी भएको सरकारी सुरक्षणको औसत ब्याज दर रकम घटाएर चाहिँ कोषको लागतबाट त्यो घटाएर खुद तरलता रकमले मल्टिप्लाई गरेर करार लगानी योग्य कोषले रकमले चाहिँ भाग गरेपछि तपाईँको औसत लागत प्रतिशत निस्किन्छ। अर्को रहेको छ सञ्चालन लागत। सञ्चालन लागत प्रतिशत भनेको चाहिँ कुल सञ्चालन खर्च कति छ, त्यसको 85%लाई चाहिँ लगानी योग्य कोषको औसत रकमले भाग गरिन्छ। किन 85% मात्रै राखियो भनेर तपाईँलाई कन्फ्युजन हुनसक्छ। 0.15 भनेको चाहिँ गैर कोषमा आधारित सञ्चालन खर्च भनेर चाहिँ छुट्याइएको हुन्छ र यो चाहिँ यस कारणले गर्दाखेरि पनि कुल सञ्चालन खर्चको 85% चाहिँ मात्रै यहाँ देखाइएको हुन्छ। अर्को रहेको सम्पत्तिमा अब निश्चित प्रतिफल जोडिएको हुन्छ, त्यो चाहिँ राष्ट्र ब्याङ्कले नै तोकेको छ। 0.75% तोकेर चाहिँ बेस रेट निर्धारण गरिएको हुन्छ। आज तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। तपाईँलाई बेस रेटको बारेमा हामीले आज जानकारी गरायौँ। अर्को भिडियो हामी चाँडै नै लगाउँदैछौँ, विभिन्न जानकारीमूलक भिडियोहरू दिने गर्दछौँ। हेर्न नभुल्नुहोला। धन्यवाद।